घरको धुरी घाम छेल्छ तिम्रो सहरमा, घरको धुरी घाम छेल्छ तिम्रो सहरमा, मान्छेले नै मान्छे पेल्छ तिम्रो सहरमा, घरको धुरी घाम छेल्छ तिम्रो सहरमा। नक्कली फुल सजाएर हाँस्न खोजे पनि, नक्कली फुल सजाएर हाँस्न खोजे पनि, सडक सडक मृत्यु खेल्छ तिम्रो सहरमा, घरको धुरी घाम छेल्छ तिम्रो सहरमा। राम रुन्छ रावण हाँस्छ देखाएर धाक, राम रुन्छ रावण हाँस्छ देखाएर धाक, बुद्धलाई थुन्ने जेल छ तिम्रो सहरमा, घरको धुरी घाम छेल्छ तिम्रो सहरमा, मान्छेले नै मान्छे पेल्छ तिम्रो सहरमा। न्याय कता निसाब कता कानुन हराउँछ, न्याय कता निसाब कता कानुन हराउँछ, चोर पुलिसको राम्रो मेल छ तिम्रो सहरमा, घरको धुरी घाम छेल्छ तिम्रो सहरमा, मान्छेले नै मान्छे पेल्छ तिम्रो सहरमा। धन्यवाद।